तिम्रो खुसीमा म खुसी हुने मान्छे तर आज तिमी अरूसँग खुसी हुँदा किन मेरो मन रोइरहेको छ किन तिम्रो खुसीमा खुसी हुन सकिन कसैको झुटो कसम खायो भने मान्छे मर्छन् तर उनले मेरो बारम्बार झुटो कसम खाँदा म किन मर्न सकेको छैन उसको झुटो कसम पल पल मर्नु भन्दा बरु मलाई एकैचोटिमा मारिदेऊ भगवान एकैचोटिमा मारिदेऊ भगवान हामीले यति ठुलो निर्णय लिइरहेको छौँ कुनै गलत त गरिरहेको छैनौँ नि सुरेश तिमी मलाई विश्वास गर सुजाता म तिमीलाई कहिले दुःख दिने छैन तिम्रो विश्वास गर्छु र त आफ्नो फ्यामिली छोडेर तिमीसँग आएको छु कसम सुजाता म तिम्रो विश्वास कहिले टोल्ने छैन तर पनि डर लागिरहेको छ सुरेश प्राय केटाहरू बिहेपछि चेन्ज हुन्छन् रे कतै तिमी पनि तिमीलाई म यति धेरै माया गर्छु कि सुजाता तिमी बाहेक अरू रोज्न त के सोच्न पनि सक्दैन आजकल त खेल जान्छ है अनि हामी अब बे गरौँ न हुँदैन अर्कोको बुढीले यस्तो भन्न लाज लाग्दैन के को लाज आफ्नो न अर्काको मन पुरेस त सकिहाल्यो होइन र हुन त हो तर आफ्नो बुढाले चिट गर्न सक्दिन नि त अनि तिमीले मलाई यसरी भेट्न आउनु चाहिँ चिट होइन यो त नर्मल कुरा हो नि अहिलेको जेनेरेसनमा 3-4 वटा अफेयर त जसको नि चल्छ हाँस्दैमा बोल्दैमा 2-4 दिन भेट्दैमा चिटै गरेको भन्न मिल्छ र तिमी कुन जेनेरेसनमा छौ अहिलेको जेनेरेसनको केटी चाहिँ यतिको चाहिँ हुनुपर्छ क्या बोल्दैमा हाँस्दैमा 2-4 दिन भेट्दैमा चिट गरेको भन्न मिल्दैन नि त होइन हो त यस्तो गर्मी गर्मी फिल भइरहेछ है कस्तो आइसक्रिम खान मन लाग्यो बरु आइसक्रिम खान जाउँ न आइसक्रिम खानु मलाई हो नि ल जाउँ त हस् ह्याप्पी एनिभर्सरी बुढी के ल्याइदिनु भएको हेर न त वाउ मलाई मनपर्ने मेरो फेभरेट ब्याग ल्याइदिनु भएछ मैले यो अनलाइनमा हेरेको थिएँ तपाईँले सम्झेर ल्याइदिनु भएछ थ्याङ्क यू बुढा वेलकम बुढी हाम्रो हेर्दा हेर्दै बिहे भएको नि 1 वर्ष भएछ है साँच्चै है के भएको होला मलाई हाम्रो फर्स्ट एनिभर्सरी नै बिर्सेरहेछु धन्न मेरो बुढालाई याद रहेछ जे भए पनि मलाई मेरो बुढाले धेरै माया गर्नुहुन्छ ओए
के सोचिरहेको के होइन बुढी? यसपालिको एनिभर्सरी पनि हाँसी खुसी मनाइयो। अब आउने एनिभर्सरीहरू पनि यसै गरी हाँसी खुसी मनाउनुपर्छ है। हो नि बुढा, हजुरले यति धेरै माया दिनुभएको छ कि मैले कहिले पनि आमा बुवाको मायाको कमी महसुस गरेकी छैन। हजुरको साथ पाएर म धेरै नै खुसी छु। हाम्रो यो सम्बन्ध कहिले नछुटोस् है बुढा। तिमी त मेरो परान हो त कान्छी। तिमी बिना बाँच्न सक्छु होला र? हाम्रो सम्बन्ध अगाडि जस्तो सुकै बाधा अर्जन आए पनि तिम्रो साथ कहिले छोड्ने छैन। तिमी ढुक्क हो। लभ यु मेरो बुढा। लभ यु टु बुढी। हजुर थाक्नुभयो होला, हजुर फ्रेस हुँदै गर्नु, म खाना लिएर आउँछु हस्। ल त्यही अगाडि रोकिदिनु ल। हजुर ल कति हो त? हजुर एकछिन हेर्नुपर्छ है। 120 रुपियाँ भएछ। लिनु भाइ। हजुर ए ल हस् धन्यवाद। ल हुन्छ भाइ ल। कस्तो छ? मिठो छ? तपाईँ पनि खानु? नखानु, चिसो भइरहेको कि खानु न, नखानु। तिमी खाऊ न, तिमी खाएपछि मलाई भइहाल्यो। त्यसो भने हामी पर्सि शनिबार कता जान्छ घुम्न? कतै जाउँ न होइन? हुन्छ, भन्नु न कता जानु। कता जाने त? अब लाखुरी खान्छतिर कस्तो छ? राम्रो ठाउँ छ। ठाउँ छ होइन? हजुर त्यहाँ एउटा माथि मन्दिर के छ अरे होइन? हजुर। कसको फोन आइरहेको छ? किन काटेको? यति काम छैन। फेरि फोन आयो। कसको? इमर्जेन्सी हुनसक्छ, उठाउ न। हेलो, कहाँ छौ तिमी? म साथीकोमा छु, पछि बोल्छु। कसको फोन? बुढाको। के भन्यो? के होइन यस्तो के। केही कुरै नगरी काट्यो। के कुरा गर्ने अब, बुढासँग काममा छ। बुढाको भन्दा मेरो माया लाग्छ कि हो? लाग्छ। सकिन लाग्यो यो खाऊ न। सक्दैन। हालिदिउँ ल। है ल हामी पैसा भयो है। बस कसको फोन? बुढाको। के भन्यो? के होइन यस्तो के। केही कुरै नगरी काट्यो त। के कुरा गर्ने अब, बुढासँग काममा छ। बुढाको भन्दा मेरो माया लाग्छ कि हो? लाग्छ।
आज कति छिटो आउनुभएको? मैले के सोधिरहेको छु त्यसको जवाब दिनु। कहाँ राखेको तिमी? कहीँ होइन, साथीलाई भेटेर आएको। को साथी? केटा साथी कि केटी साथी? केटी साथी। ए केटी साथी? खै कल गराउ त तिम्रो साथीसँग। हजुरलाई मेरो विश्वास छैन? विश्वास लाग्दैन र? विश्वास गर्नु न। साँच्चीकै म केटी साथीकोमा गयो, विश्वास गर्नु न। मैले के भनिरहेको छु सुनिरहेको छैनौ? कल गराउ तिम्रो साथीसँग। कल गराउनै पर्छ र? विश्वास गर्नु न। साँच्चीकै केटी साथीकोमा गयो। ए ठिक छ। मेरो कसम खाएर भन, तिमी केटी साथीकैमा गएको भनेर। हजुरको कसम, म केटी साथीकोमै गएको। हजुरलाई विश्वास छैन मेरो? हजुर पनि तपाईँलाई आज के भएको? विश्वास गर्नु न। सरी सुरेश, अबदेखि कहिले नसोधिकन कहीँ जानु। सरी, मेरो विश्वास गर्नु न। मैले झुटो बोलेर मेरो विश्वास गर्नु न। अबदेखि कहिले नसोधिकन जाँदिनु भयो। उहाँले मलाई कति धेरै विश्वास गर्नुहुन्छ। म भने उहाँले चिट गरेर बसिरहेछु। आजसम्म जे भयो भयो, अबदेखि कहिले पनि चिट गर्ने छैन। उहाँको लागि लोयल भएर बस्छु। यति बेलासम्म कहाँ जानुभएको होला? अझैसम्म सुते छैनस्? रक्सी खाएर आउनु भएको? 12 पनि बजेछ। कसले बोलाएछस्?
के भन्नुभएको हजुरले? ऊ केटाले बोलाएछिस मलाई। कस्तो कुरो गर्नुभएको तपाईँले? हजुरले पर्खेर बसेको नि। ए तैँले मलाई पर्खेर बसेको? अब यो कुरा पनि मैले विश्वास गर्ने होला होइन? ल यो कुरा पनि माने। यसमा मान्नुपर्ने के छ र? जे हो त्यही कुरा भनेको नि। हजुरले धेरै रक्सी लागेछ, लौ जाउँ सुत्न, हिँड्नु। छोड। त जस्तो बेसी आइनेले मलाई छुने हक छैन। त जस्तो 2 कौडीको बेसी आइनेले मलाई छुन मिल्दैन। बुझिस् तैँले? तपाईँलाई अब धेरै लागेको छ, हिँड्नु सुत्नु। छोड तैँले। मैले भनेको सुनेनिस्? तेरो यत्रो हिम्मत त जस्तो 2 कौडीको आइनेले मलाई छुने? त जस्तो आइने त 1500 मा मैले लाइन लगाइदिन्छु, बुझिस्? त त्यही 1500 को लेभलको पनि छैनस्। त फेरिको माल फेरिको। त फेरिको माल फेरिको। के भनेस् तैँले? तेरो यत्रो हिम्मत मलाई झापड हान्ने? अन्त के गर्छ? तेरो लागि मैले मेरो बाबामा सब ठुक छोडेर आएँ। त आज मलाई यस्तो भन्ने हो? ठुक्क नमर्दा तेरो घरमा एक्लै बस, मलाई बस्नु छैन। जा। त जस्तो आइने चाहिएको नि छैन।